खुसी छ त हामीले एकदम खुसी छ मेरो छोराछोरी पनि एकदम खुसी हुनुहुन्छ मेरो बाउ आमा जति नगरे पनि उहाँले गर्नुहुन्छ होइन गर्नुभएको छ अब कस्तो छ हामीहरूको एकदम लास्टै दुःखमा थियो होइन अब लास्टै प्रीतिमा थियो हाम्रो घर बारी ल्याएर घर सर सबै बगाएर लग्यो खानकुरा सबै बगाएर लग्यो हामी धेरै प्रीतिमा हुनुहुन्थ्यो खानकुरा सबै लगिथ्यो त्यहाँ त हाम्रो धुर्मु सरले आएर हाम्रो प्रीत हेरेर हाम्रो प्रीत बुझेर पनि उहाँहरूलाई सबै गर्नुभयो हाम्रो लागि पुरै गर्नु हाम्रो छोराछोरीको लागि मेरो लागि मेरो छोराछोरी स्कुल नजाने मान्ने उहाँहरूले सबैले लगेको थियो पठाउनु भएको थियो हाम्रो लागि एकदम ठिकै छ अब खुसी लागि रहेछ अब घर बनाइदिनु हामीलाई एकदम खुसी लाग्दैछ हामीले रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुख जीवहरू सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी जीवहरू सम्पूर्ण सहयोगी महानुभावहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा धुर्मु सुन्तली फाउन्डेसनको उपाध्यक्ष एवं फाउन्डेसन परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु आज धुर्मु सुन्तली तथा धुर्मु सुन्तली फाउन्डेसन परिवारको मात्रै खुसीको दिन होइन सम्पूर्ण नेपालीहरू र नेपाल आमा नै खुसी भएको दिन हो भन्ने लागेको छ यस फाउन्डेसनले निर्माण गरेको 3 एकीकृत नमुना बस्तीहरू र त्यस बस्तीमा आएका सकारात्मक परिवर्तनले मानवीय सेवामा अझै सक्रिय रहनका लागि प्रेरित गरेको नै थियो त्यससँगै नेपाललाई विश्वमा अझै पहिचान दिलाउने गौरवपूर्ण परियोजना अब विश्वले चिन्नेछ नेपाल नेपालभित्रको नेपाल नमुना नेपाल निर्माणको तयारीमा जुटिरहेको अवस्थामा तराई मधेसमा आएको विनाशकारी बाढीले समग्र मधेस प्रभावित भइरहँदा हामी टुलु टुलु हेरेर बस्ने अवस्था थिएन जतिखेर अविरल वर्षासँगै बस्तीहरू जुवानमा परेका थिए त्यति नै खेर फाउन्डेसन तत्काल राहत र उद्धारमा जुवान क्षेत्रमा प्रवेश गरेको थियो सो समयमा सुदूरपश्चिम क्षेत्रको सरसफाइ अभियान सकेर काठमाडौँ फर्किए लगत्तै अस्वस्थ भएका मेरा श्रीमान तथा फाउन्डेसनका अध्यक्ष सीताराम कच्याल धुर्मुसलाई मैले नै तराई मधेसको त्यो अवस्था देखेपछि मन गरुङ्गो पार्दै उनी बिरामी भएको अवस्थामा नै उद्धार र सहयोगमा जुट्नको लागि आग्रह गरेकी थिए त्यो पल आज म सम्झन चाहन्छु हेर कुञ्जना तिमी मेरो स्वास्थ्यको चिन्ता नगर यहाँ देश डुब्दैछ जुवानमा परेका मानिसहरूलाई उद्धार गर्न सके भने मात्रै उनीहरूको आशीर्वादले नै म निको भएर फर्कन्छु साउनको 28 गतेबाट मधेस झरेका मेरा श्रीमान आजको मितिसम्म घर फर्कन पाएका छैनन् पर्सादेखि झापासम्मको हजारौँ पीडितहरूलाई राहत र उद्धार गरेर उनीहरूको जीवनमा खुसी ल्याउन त सफल त भएकै थिए साथै तराई मधेसमा लामो समय चलेको शीतलहरले पीडित विपन्न बस्तीहरूमा काँधमा न्यानो बोकेर म सँगसँगै उनी पनि जुटेका थिए राहत र उद्धारमा खटिरहँदा त्यो पल सम्झन्छु आज हाम्रो छोरी जन्मेर 4 हुँदै गर्दा म र मेरा श्रीमानले उनलाई बोकेर हिँडेको क्षणहरू सायदै कम होलान् तर हामीलाई यसैमा गर्व लाग्दै आएको छ देशभरिका बालबालिकालाई आफ्नै सन्तान छानेर काँधमा बोक्ने प्रयास गरिरहेका छौँ 115 दिनमा सम्पन्न गरी आज भव्य र सभ्य समारोहबीच हस्तान्तरण गरिरहँदा अस्वस्थका बीच मधेस झरेका मेरा श्रीमान पूर्ण रूपमा स्वस्थ भएको महसुस गरिरहेको छु यो एउटा नमुना बस्ती मात्रै छरिएको छैन प्रत्येक नेपालीहरूको मन छरिएको छ आपसी सद्भाव र भावना चुलिएको छ बस्तीका 47 परिवारका 284 सदस्यहरूको सुन्दर घरमा बस्ने सपना मात्रै पुरा भएको छैन यहाँका 92 बालबालिकाहरूको भविष्य पनि सुन्दर बन्दै गइरहेको छ हिजोको दिनमा विद्यालय नदेखेका बालबालिकाहरू हाम्रै पहलमा कापी कलम बोकेर विद्यालय जाँदै गरेको देख्दा देशले खोजेको परिवर्तन पनि यस्तै नै हो भन्ने लागेको छ प्रतिकूल अवस्था हुँदाहुँदै पनि हामीले यो बस्ती आँट्दै गर्दा सहयोगी महानुभावहरूको हौसला र उत्साहले नै बस्ती तोकिएको मितिभन्दा एक दिन अगावै हस्तान्तरण गर्न पाउँदा हर्ष विभोर त छौँ नै 70 लाख रकम अपुग हुँदाहुँदै पनि बस्ती हस्तान्तरण गर्दै गर्दा
अपुग रकम जुट्ने छ भन्नेमा पनि हामी पूर्ण रूपमा विश्वस्त छौँ। सहयोगीहरूको साथ र फाउन्डेसनको सामर्थ्यले यस गरिमामय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू लगायत विशिष्ट अतिथि अतिथि नगदका अन्य सहयोग गर्नुहुने सहयोगी एवं यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। स्वागतम राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान स्वागतम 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 थ्याङ्क यू। दीर्घकाल पाओस् अथवा यसका निम्ति जोरदार ताली बजाएर स्वागत गरिदिनु न यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्वहरू कलाकार साथीहरू पत्रकार साथीहरू सबैलाई म आज यो पुण्य भूमि र पुण्य कार्यको स्थानबाट म शिर झुकाएर अभिवादन गर्दछु। मानिस मरेपछि मुटु 10 मिनट बाँच्दछ अरे, मानिस मरेपछि मस्तिष्क 20 मिनट बाँच्दछ अरे, मानिस मरेपछि आँखा 4 घन्टा बाँच्दछ अरे, मानिस मरेपछि छाला 5 दिन बाँच्दछ अरे, तर राम्रो काम गर्ने मान्छे कहिले पनि मर्दैन, सधैँ युगौँ युगसम्म बाँचिरहन्छ। त्यो युगौँ युगसम्म बाँचिरहने काममा अगाडि बढ्नुहुने धुर्म सुन्तली जो नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एउटा गौरव हुनुहुन्थ्यो र आज साँच्चीकै नेपाली समाजको नेपालमा समाज सेवाको एउटा व्यक्तित्व सबैले चिन्ने एउटा सबैले विश्वास गर्ने जोडी आउनुभएको छ। त्यस्ता जोडी हामीले हास्य व्यङ्ग्य क्षेत्रमा पाउँदाखेरि हामी सम्पूर्ण हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूलाई गर्व लाग्नु स्वाभाविकै हो र ध्रुव सुन्तलीलाई जन्म दिनुहुने ध्रुव सुन्तलीका आमा बुवा र ध्रुव सुन्तलीका आमा बुवालाई जन्माउने पनि आमा बुवा र उहाँहरूलाई जन्माउने पनि उहाँहरूको आमा बुवालाई उहाँहरूको जिनलाई नै म बधाई दिन चाहन्छु, उहाँहरूको रगतलाई नै म बधाई दिन चाहन्छु कि तपाईँहरूले गर्दाखेरि आज नेपाल आमाको मुहार हाँसेको छ। तपाईँहरूको योगदानले गर्दाखेरि आज नेपालीले गर्व गर्ने एउटा महसुस गर्ने दिन आएको छ। मान्छेले सुतेर देखेको सपना पुरा गर्न सक्दैनन् तर नसुतिकन देखेको सपना पुरा हुँदो रहेछ। ध्रुव सुन्तलीले पनि नसुतिकन सपना देख्नु भएको थियो र त्यो सपनाले धेरै बाढी पीडितलाई धेरै पहिरो पीडितलाई जो असहाय निमुखा जनता छन् उनीहरूलाई धेरै ठुलो फाइदा भएको छ र त्यो फाइदा सँगसँगै नेपाल आमाको छाती पनि गर्वले उठेको छ। मैले बर्दिवासको जुन मुसहर बस्तीको शिलान्यास गर्ने दिनमा त्यो अवसरमा म त्यहाँ उपस्थित हुन पाएको थिएँ। त्यो बस्ती निर्माण गर्ने जसले बस्तीमा घर पाउनुहुने महिलाहरू हुनुहुन्थ्यो, विशेष गरिकन महिलाहरूसँग मैले बोल्ने कोसिस गरेँ, मैले हात मिलाउने कोसिस गरेँ, उहाँहरूले घुन्टोले अनुहार छोपेर त्यहाँबाट भाग्नुभयो र दोस्रो पल्ट त्यो बस्ती निर्माण हुँदै थियो, दोस्रो पल्ट म जाँदाखेरि मैले कुरा गर्दाखेरि उहाँहरूले घुम्टो हाल्नु भएन र हात मिलाउन मान्नु भएन, हाँस्नुभयो। तर बस्ती हस्तान्तरण गर्ने दिनमा मैले महिलाहरूसँग मुसर महिलाहरूसँग हात मिलाउँदाखेरि उहाँहरूले कतै पनि धप नमानिकन हात मिलाउनु भयो। त्यसको सँगसँगै के प्रमाणित हुन्छ भनेदेखि बस्ती सँगसँगै उहाँहरूको व्यक्तित्व विकास उहाँहरूको आत्मबलको पनि विकास भइसकेको छ र आज मुसहर बस्तीमा पाठशालाहरू खुलेका छन्, स्कुलहरू खुलेका छन्। मैले यो मुसहर बस्तीको हिजो जुन दृश्यावलोकन गर्ने अवसर पाएँ त्यसमा ध्रुव सुन्तलीले यतिसम्म विचार गर्नुभएछ कि त्यहाँ ट्युसन पढाउने कोठा पनि बनाउनु भएको रहेछ, त्यहाँ झन्डै 100 विद्यार्थी बसेर ट्युसन पढ्न सक्ने वातावरण पनि सिर्जना गर्नुभएको छ। त्यसकारणले बस्तीमा बसिसकेपछि मान्छे भित्रैदेखि चाहिँ एउटा शिक्षाको पनि विकास हुनुपर्दछ र त्यसको लागि ध्रुव सुन्तली फाउन्डेसनले घर निर्माण सँगसँगै मान्छेको मन निर्माण आत्माको निर्माण र हुँदाहुँदा मधेस पहाडको एउटा सद्भावको काम गर्नुभएको छ र उहाँहरू जस्तो महान कार्य गर्ने मान्छेलाई नेपाली जनताले सधैँ नै शिरमा राखेर हिँड्दछन्। म यही अवसरमा
हामीले एउटा शत्रुगति भन्ने टेलिभिजन चलचित्र शत्रुगति भन्ने चलचित्र हामीले निर्माण गरेका छौँ। त्यसको निर्माता मध्ये हाम्रो दिपा बहिनी पनि अगाडि आउनु भएको छ, किरण केसी हुनुहुन्छ, मदन कृष्ण दाई हुनुहुन्छ, म छु, दीपकराज गिरी हुनुहुन्छ। हामी सबैको तर्फबाट त्यो चलचित्रको तर्फबाट हामी ध्रुव सुन्तली फाउन्डेसनले अहिले निर्माण गरेको बस्ती सफाई गर्नको लागि त्यो एउटा कोषको लागि हामी 1,00,000 रुपियाँ हाम्रो महासञ्चार हाम्रो सम्पूर्ण शत्रुगति परिवारको तर्फबाट हामी उहाँहरूलाई हस्तान्तरण गर्दछौँ। र यो अवसरमा म उपस्थित हुनु पाएकोमा मलाई आफैलाई गर्व लागेको छ। र यस्तो गर्विलो काम जसले गरे पनि ध्रुव सुन्तली दुईजना मात्रै हुनुहुन्छ होइन, अब नेपालमा धेरै ध्रुव सुन्तली जन्मन पर्ने दिन आएको छ। नेपाल अब नवयुगमा प्रवेश गरेको छ, नवयुग युगमा चाहिँ सबै नेपालीले गर्व गर्ने, नेपाल मेरो देश म नेपालमा जन्मेको मान्छे भनेर गर्व गर्ने दिन आएको छ। र यो गर्विलो दिन अब आउने दिनमा ध्रुव सुन्तलीहरू मात्रै दुईजना भएर पुग्दैन, हामी सबै नेपालीले ध्रुव सुन्तलीकै बाटोमा अनुसरण गर्दै अगाडि बढौँ। म सबैलाई आजको समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शिर झुकाउँदै नमस्ते गर्छु, धन्यवाद। आजको यस सांसद हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि महामहिम सम्मान्य राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यू, प्रदेश प्रमुखज्यू, यहाँ उपस्थित सबै आदरणीय व्यक्तिहरू, सबै समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँ सबैको अनुहार हँसिलो देखिरहेको छु। आज कुनै प्रहसन देखाइरहेको छैनौँ हामी, आज कुनै चुटकिला सुनाइरहेको छैनौँ हामी, एउटा राम्रो गर्नुपर्ने काम भइरहेको छ यो सन्तनगरमा सन्तपुरमा। यो समारोहमा, यस्तो हँसिलो समारोहमा महामहिम राष्ट्रपतिको समुपस्थितिले यो समारोह गरिमामय भएको छ। हुन त यो कामै आफै गरिमामय छ, एकदम गरिमामय अनुकरणीय उदाहरणीय काम भएको छ। अघि एउटा अनलाइन पत्रिकाले मेरो छोरा यमन श्रेष्ठलाई सोद्धाखेरि यो घर देखेर कस्तो लाग्यो भन्दाखेरि उनले भनेको थिए, यो 114 दिनमा यत्रो 47 वटा घर बनेछ, म 114 दिनसम्म किनभने बसिरहेछु म भनेर आफूलाई प्रश्न गरेको थियो। त्यस्तै सम्पूर्ण नेपालीहरूले हामीलाई यो 114 दिनसम्म हामीले के गरेर बसिरह्यौँ त भनेर एकचोटि ध्यान दिएर विचार गर्नुपर्छ। हामी जनताहरूभन्दा पनि जनप्रतिनिधिहरूलाई अझ ठुलो प्रश्न हुन्छ यो, उहाँहरूले 114 दिनमा के गरिरहनुभयो। जे जे पनि देशमा संविधान बनाउने काम भएको छ, अब आर्थिक उन्नतिको काम, आर्थिक उन्नति आर्थिक समृद्धिको कामतिर अगाडि बढ्नुपर्छ भन्ने यो चिजले उहाँहरूलाई पाठ दिएको छ। म धेरै बोल्दैन, ध्रुव सुन्तलीको बुवा उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। अब यो बसाइ लिभिङ स्ट्यान्डर्ड फरक हुँदैछ यो ठाउँमा, यसको लागि सरसफाइको ठुलो महत्त्व हुन्छ, सरसफाइतिर ध्यान दिनुहोला। कार्यक्रमका अध्यक्ष श्री सीताराम कट्टेल र श्रीमती कुञ्जना घिमिरे, यहाँ उपस्थित हुनुभएका प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, त्यस्तै गरेर प्रदेश प्रमुख, पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री युवराज भूषाल, वरिष्ठ हास्य कलाकार द्वय श्री मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू, नगरपालिकाका प्रमुख तथा उपप्रमुख लगायत यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरू, सम्पूर्ण राष्ट्र सेवकहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, ध्रुव सुन्तली फाउन्डेसनद्वारा विकसित एकीकृत नमुना सन्तपुर बस्ती दलित र विपन्न समुदायमा हस्तान्तरण गर्न कार्यक्रम आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्दै यस्तो अनुकरणीय प्रयासको म सराहना गर्दछु। यो योजनाले बाल मैत्री, अपाङ्ग मैत्री,
र वातावरण मैत्री बस्ती निर्माण गर्न कोसिस गरेकोमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल हिमाल पहाड उपत्यका र तराई सहित भौगोलिक र जैविक विविधताले एउटा निर्मित सुन्दर राष्ट्र हो। देशको उन्नति भन्नाले सबै क्षेत्र वर्ग र समुदायको समान सन्तुलित विकास हो। सामाजिक आर्थिक विकास सहित सुखी नेपाली र समृद्ध नेपाल बनाउने संविधानको भावनालाई मूर्त रूप दिन नेपाल सरकार कटिबद्धको साथै नेपाल सरकारको सर्वोपरि दायित्व हो। यस सन्दर्भमा समुदायको तर्फबाट हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेको प्रयासबाट यो नमुना बस्ती निर्माण भएकोमा म उहाँहरूलाई यो समुदायको विकासको लागि देश विकासको लागि उहाँले गरेको अथक प्रयासको म सराहना गर्दै बधाई र शुभकामना दिन चाहन्छु। मुलुकमा आवास खाद्य शिक्षा स्वास्थ्य जस्ता मौलिक मानव अधिकारहरू कार्यान्वयन हुँदै जाँदा सबै नेपालीले एक प्रतिष्ठित नागरिकको रूपमा जीवन बिताउन पाउने अवस्था सिर्जना हुनेछ। समुदायमा हस्तान्तरित आजको यो एकीकृत बस्ती त्यही समतामूलक र न्यायपूर्ण समाज स्थापना गर्ने संवैधानिक लक्ष्यमा कल्याणकारी संस्था निकाय र व्यक्तिगत पहल कदमीको अनुपम उदाहरण हो भन्ने पनि मलाई लागेको छ। सामुदायिक हितमा हुने यस प्रकारका सामाजिक सेवामा सरकारको समेत साझेदारी हुनु पर्दछ र सरकार समुदाय मैत्री बन्ने कोसिस गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिलेको कल्याणकारी राज्यले बस्ती विकास भएका ठाउँमा सभ्य र समृद्ध जीवन यापनको सुनिश्चितता प्रदान गर्नु पनि सरकारको दायित्व हो। आगलागी बाढी सर्पदंशको चपेटामा पर्ने फुस्का घरलाई क्रमशः विस्थापित गर्दै सबैलाई न्यूनतम सुविधायुक्त आधारभूत पूर्वाधार सहितको आवासको व्यवस्था मिलाउन सरकार लागि पर्नु पर्दछ। भौतिक पूर्वाधार सहित स्मार्ट सिटी बनाउने नमुना बस्ती बसाउने र जनता आवास कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई घर निर्माण गर्न सहयोग गर्ने सरकारी नीतिलाई तदारुकताका साथ कार्यान्वयन गर्नु पर्दछ। मुलुकमा कुनै पनि आवरणमा प्रकट हुने असमानता विभेद र पछौटेपनलाई जरैदेखि उखेलेर फाल्नु पर्दछ। राज्य न्यायपूर्ण समाज व्यवस्था स्थापनार्थ द्रुत गतिमा लाग्दै आम जनसमुदायलाई त्यस दिशामा परिचालित गर्नुपर्छ भने प्रत्येक नागरिक आफ्नो क्षमताले भ्याएसम्म विकासको महाअभियानमा सहभागी बन्नुपर्दछ। यसको एउटा राम्रो उदाहरण देशका लोकप्रिय कलाकारद्वारा स्थापित सञ्चालित धुर्मुस सुन्तली फाउन्डेसनले प्रस्तुत गरेको छ। यो सबैको लागि खुसीको र प्रेरणाको कुरा हो। जनस्वास्थ्य र सरसफाइमा पर्याप्त ध्यान दिनु गुणस्तरीय जीवनको महत्त्वपूर्ण आधार भएकोले प्रत्येक घरमा शौचालयको प्रबन्ध गरी खुला दिशा पिसाब मुक्त क्षेत्र बनाउन सरकार सामाजिक सङ्घ संस्था समुदाय र निजी क्षेत्रले समन्वय र सहकार्य गर्नुपर्दछ। भविष्यमा दक्ष जनशक्तिको रूपमा रहेका कुनै पनि बाल बालिकालाई विद्यालय जानबाट वञ्चित गर्नु हुँदैन। कृषि पेसा मर्यादित र प्रतिष्ठित भई रोजगारीका निमित्त विदेशिने प्रवृत्ति घट्नेछ। यस प्रदेशले समष्टिगत रूपमा देशकै विकासमा महत्त्वपूर्ण सघाउ पुर्याउने सम्भावना प्रशस्त राख्दछन्।
द्रुत मार्ग र सुविधा सम्पन्न अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थलका अतिरिक्त यस क्षेत्रमा विकासका अनेकौँ पूर्वाधार खडा गर्न सकिने स्थिति छ। यस प्रसङ्गमा राष्ट्रिय गौरवका आयोजना अविलम्ब सम्पन्न गर्न सरकारको ध्यान म आकर्षण गर्न चाहन्छु। शिक्षा, उद्योग, व्यापार, कृषि, यातायात पूर्वाधारको विकास हुने प्रशस्त सम्भावना यहाँ रहेको छ। खाद्यान्न र फलफुल उत्पादनमा अब्बल रहेको यस क्षेत्रमा कुपोषण र भोकमरी फैलिनु दुःखको विषय हो। शुद्ध पिउने पानीको व्यवस्थासहित खाद्य सुरक्षाको कार्यान्वयन गर्नु राज्यको दायित्व पर्दछ। पर्यावरणमा आएको ह्रास र जलवायु परिवर्तनका कारण यस क्षेत्रमा वर्षेनी, बाढी, नदी कटान, शीतलहर, खडेरी, हुरी बतास, आगलागी, रोग व्याधिले जनजीवनलाई प्रताडित तुल्याइरहेको छ। पूर्वाधार विकास अवलम्बन गर्दै सुदृढ सडक सञ्जालको विकास गर्दै हुलाकी मार्ग निर्माणको कार्यलाई तीव्रता दिनु पर्दछ। विद्यमान रेल मार्गलाई विस्तारित र सुदृढ पार्दै यातायात सेवालाई बहुआयामिक रूपमा प्रवर्धन गर्नु पर्दछ। यी सबै सम्भावनाहरूको अधिकतम उपयोगका लागि राष्ट्रप्रति माया भएको विज्ञ दक्ष जनशक्तिको विकासमा राज्यले ध्यान पुर्याउनु पर्दछ। अशिक्षा र चेतनाको अभावमा अन्धविश्वासले जरा गाडेको र विभिन्न विकृति एवं विसङ्गतिसहित बोक्सी दाइजो जस्ता प्रथाले महिला हिंसालाई प्रश्रय दिइरहेको छ। यसको दीर्घकालीन समाधानका लागि शिक्षा, जागरण र चेतना फैलाउँदै कानुन बमोजिम दण्डित गरिनु पर्दछ। अन्तमा म हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेद्वारा स्थापित दुर्मुस सुन्तली फाउन्डेसनले जुन जनस्तरबाट धेरै ठुलो सङ्घर्ष गरेर सहयोगहरू जुटाएर नमुना बस्तीहरूको विकास गर्दै आएको छ त्यसप्रति फेरि म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँको जुन सपनाको रूपमा रहेको नमुना नेपाल निर्माण गर्ने उहाँहरूको योजना छ त्यसलाई समुदायको पूर्ण र सरकारको पनि पूर्ण सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। उहाँहरूको प्रेरणाको स्रोतको रहनु भएका देशका प्रबुद्ध हास्य कलाकार मदन कृष्ण र हरिवंश आचार्यको उत्प्रेरणाबाट उहाँहरूले जुन यो काम गरिरहनु भएको छ र मैले यहाँ देखिरहेको छु अरू पनि देशका धेरै प्रबुद्ध कलाकारहरू यहाँ रहनु भएको छ र कलाकारहरू देशमा भएका विकृति र विसङ्गतिको व्यङ्ग्य गर्ने मात्र होइन हास्य कलाकारहरू त्यसलाई समाधान गर्नको लागि कसरी सङ्घर्ष गर्न सक्छन् भन्ने कुराहरू पनि उहाँहरूले देखाइरहनु भएको छ। यसबाट सम्पूर्ण समाजसेवीहरूलाई ठुलो प्रेरणा र उदाहरण हुनेछ र हाम्रा जनप्रतिनिधिहरू पनि आफ्नो जो उद्देश्य छ र जे जनतामा बाचा गरिएको छ त्यस अनुसार लागि पर्नुहुनेछ भन्ने कुराहरू राख्दै यो एकीकृत नमुना जुन सन्तपुर बस्ती विकास कार्यक्रमको आज यहाँ भव्य कार्यक्रम मार्फत हस्तान्तरण समुदायलाई हस्तान्तरण गरिएको छ यसको दिगो विकासको लागि जुन सहयोग पनि यहाँबाट जुटेको छ त्यसको लागि पनि म उहाँहरूलाई बधाई शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। विशिष्ट अतिथि वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकार आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, प्रदेश नम्बर दुईका प्रदेश प्रमुखज्यू, रौतहट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू,
सामाजिक संस्थाका प्रतिनिधिहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीजीहरू, सबैले उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस घडीमा सर्वप्रथम म नमन गर्दछु हामीलाई जन्म दिने पूजनीय बुवाआमाहरूलाई, उहाँहरूप्रति शिर झुकाएर नमन गर्न र नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। सहयोगी मनहरूकै कारणले आज यति ठुलो नमुना बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती ठडिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई सहृदयतापूर्वक हार्दिक नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु असोजको 28 गतिबाट आजको दिनसम्म के दिन के रात, के जाडो के गर्मी, के घाम के पानी, कुनै पनि चिजको प्रभाव नगरिकन अहोरात्र निर्माण कार्यमा जुट्ने 261 जना भन्दा बढी हाम्रा निर्माणका सारथीहरूलाई भित्री अन्तरात्मादेखि सलुट व्यक्त गर्न चाहन्छु। जतिखेर बडा दशैंको माहौल थियो, जतिखेर दीपावलीको झिलिमिली थियो, जतिखेर छठको पूजा आराधना चलिरहेको थियो, त्यतिखेर हाम्रो लागि बडा दशैं, दीपावली र छठ नै यही सन्तपुर बस्ती थियो। हरेक दिन पर्व नै आएको महसुस गर्दै, हरेक दिन उत्सव नै मनाउँदै 115 दिनमा बस्ती हस्तान्तरण गर्न पाएको आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो पर्व र खुसीको दिन हो। सबैभन्दा ठुलो खुसीको दिन यो हो, सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन हो। धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अघि बढेका हामी मानव सेवामा जुटिएर ठुलो काम गरेको भन्ने पटक्कै लागेको छैन। असल कर्म गरिरहौँ, अझै राम्रो काम गर्दै अगाडि बढिरहौँ भन्ने उत्प्रेरणा मात्रै जागिरहेको अनुभूति गरिरहेका छौँ। हरेक दिन घाम झुल्किनुभन्दा अगावै निर्माणमा खटिरहँदा हामीलाई नै पटक पटक बिर्सिरहेका थियौँ। सायद यो देशमा हामी जस्तै आफूले आफूलाई बिर्सिएर देशका लागि काम गरिदिएको भए आज धर्म सुन्दरी फाउन्डेसनले यस्ता 4 नमुना बस्ती फलाउनु पर्ने अवस्था सायदै आउँदैन थियो होला। पुष माघको ठन्डीमा बिहानी हुस्सू र कुहिरोसँगै उठेर काममा जुट्दा साथीहरूको हातले औजारहरू समाउने अवस्था थिएन। कठौल लिएर फुटेका हात र गोडाहरूले विश्राम मागिरहेका हुन्थे। उनीहरूका परिवारका सदस्यहरूले घर कहिले फर्किने बाबा भनेर अनेकौँ प्रश्नहरू, अनेकौँ सन्देशहरू पठाइरहेका हुन्थे। तर कसैले पनि मेरो परिवार छ, मेरो समस्या छ, मलाई छुट्टी चाहियो नभनिकन बस्ती निर्माणमा खटिरहेको पल सम्झना कता कता अहिले पनि मलाई भक्कानु छुटेर आउँछ। आफ्नो पीडा लुकाएर दुर्मी सुन्तलीको अभियानमा साथ दिने श्रमजीवी मजदुर साथीहरूलाई भन्न चाहन्छु, साथीहरू तपाईँहरूले इटा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। तपाईँहरूले आफ्नो देश कसरी बनाउन सकिन्छ भन्ने आज सर्वत्र सन्देश प्रदान गर्नुभएको छ। बाढीले जीर्ण बनाएको झुपटीहरू हटाएर सुन्दर बस्ती त निर्माण गर्न सफल भयो नि, यस बस्तीका बासिन्दाको वर्षौँदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर
अघि बढ्दा सफल हुन्छ भन्ने एउटा उदाहरण वर्षौँदेखि मदिराको कुलतमा फँसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ ध्रुवस बाबु सुन्तली नानी अब हामी कहिले मदिरा सेवन गर्दैनौँ, कहिले झगडा गर्दैनौँ, हामी मिलेरै बस्छौँ, हाँसी खुसी बस्छौँ। यस्तै आवाज बस्तीवासीको मात्र होइन सिङ्गो देशवासीको भए समृद्ध देश नेपाल बन्न कति समय लाग्छ। 1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा मनमा कुनै सपना थियो न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिनु रहेछ, योजनाहरू बनाइदिनु रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सहयोगी हातहरू प्रशस्तै पाइँदो रहेछन्। कुनै एक व्यक्तिले थालेको अभियानमा दुई वर्षको छोटो अवधिमा 4-4 नमुना बस्ती निर्माणमा 17 करोडभन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्सुने कुरा होइन र यो सामान्य विषय पनि होइन जस्तो लाग्छ। हामीलाई राज्यले सरसफाइ दूत र पुनर्निर्माण दूतको सम्मान दिएको छ, तर हामी भन्छौँ नाम र पदभन्दा पनि हामी सधैँ काममा मात्रै रमाउन चाहन्छौँ। हाम्रो अभियान सरकारलाई चुनौती होइन, विपदको घडीमा आम नेपालीले गर्नुपर्ने कर्तव्य हो, राष्ट्र सेवाको उदाहरण हो र राज्यलाई सहयोग मात्रै हो। 4 नमुना बस्तीहरू निर्माण गरिसक्दा हामीलाई लागेको छ इमान्दारिताका साथ काम नगर्ने हो भने देश शब्दमा मात्रै समृद्ध बन्नेछ, यथार्थमा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउने हुन् हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। अब हरेक वर्ष पहाडमा पहिरो खस्छ, मधेसमा बाढी पस्छ, हरेक वर्ष हजारौँ घर बार विहीन भइरहेका छन्, हरेक वर्ष बाढीमा मानिस तैरिरहेको दृश्यहरू कतिन्जेल हेरिरहने। खै त हामीसँग पूर्व तयारी, खै त हामीसँग दीर्घकालीन सोच। हामी सबैले प्रण गरौँ अब कुनै पनि बालबालिकाले पानीमा तैरिनु नपरोस्, कुनै पनि चेलीका आँसु पहिरोमा बग्नु पर्दैन नपरोस्, कुनै पनि आमा बुवाले विपदमा सन्तान दिएको पीडा खप्नु नपरोस्। हामी सबैले प्रण गरौँ र हामी सबैले कामना गरौँ। धेरैले प्रश्न गर्दै आउनुभएको छ अब ध्रुव सुन्तलीले के गर्छन्। अब ध्रुव सुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छन्। महामान राष्ट्रपतिज्यूलाई साँची राखेर भन्छु, नमुना नेपाल त ध्रुव सुन्तली फाउन्डेसनले 100% निर्माण गर्छ, साँच्चीकै समृद्ध नेपाल नेपाल सरकारले बनाएर पठाओस्। रौतहटको चन्द्रपुर 8 सन्तपुरमा 5,95,00,000 योजनामा नमुना बस्ती निर्माणमा जुटिनदा करोडौँ रकम सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी रौतहट्ने बस्ती निर्माण भएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा सँगसँगै सहयोग जुटिनुहुँदा स्थानीय स्तरमा हुने फाउन्डेसन पुग्न नसकेर हो कि अझै 70,00,000 ऋणको भारी बोकेर भए पनि निर्धारित समयभन्दा एक दिन अगावै बस्ती हस्तान्तरण गर्न पाउनु मैले जीवनकै सबैभन्दा खुसीको क्षण सम्झेको छु। मलाई विश्वास छ यो अपुग 70,00,000 अरू जिल्ला र विदेशबाट सङ्कलन गरिरहनु पर्दैन, रौतहट जिल्लाबाटै जुट्नेछ भन्ने कुरामा विशेषतर आशावादी छु। इमान्दारिताका साथ पारदर्शी हिसाबले अगाडि बढिनुमा पनि केही अप्ठ्याराहरू आइपर्दा रहेछन्, ती अप्ठ्याराहरूलाई हामीले थप ऊर्जा र ती अप्ठ्याराहरूले हामीलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ। बारी बेचेर सिमाना पारी पुगेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको पनि घर भुइँचालोले भत्काएको थियो उहाँहरू खाडीबाट भन्दै हुनुहुन्थ्यो, बाबा आमा भुइँचालो र बारीले भत्काएको हाम्रो घर त पछि बनाउला,
साउको ऋण त पछि तिरौँला, तर अहिले ध्रुव सुन्तलीले बनाएको नमुना बस्ती ठहराउनु छ। म ध्रुव सुन्तली फाउन्डेसनलाई पैसा पठाउँछु भनेर बाबा आमालाई कन्भिन्स गर्दै ध्रुव सुन्तली फाउन्डेसनको यो परियोजनालाई सहयोग गर्नुभएको थियो। ससाना बालबालिका जसको जन्मदिन मनाउने खर्च, स्कुलको टिफिन खर्च जोगाएर तिनै अभिभावकहरू आफ्नो नानीलाई डोराउँदै हाम्रो कार्यालयमा आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, बाबु नानी तिमीहरू ध्रुव सुन्तली जस्तै बन्नुपर्छ, यो तिमीहरूको मन्दिर हो, यो राष्ट्र निर्माणमा मैले पनि केही योगदान पुऱ्याएँ, ती गरिबका दुःखी विपन्न परिवारहरूका लागि मैले पनि मानवीय धर्म निर्वाह गरेँ भन्दा साँच्ची के तपाईँको मन पनि प्रफुल्लित हुनेछ, तपाईँको मन पनि आनन्दित हुनेछ र तपाईँलाई संसारकै सबभन्दा ठुलो आत्मसन्तुष्टि मिल्नेछ। हुन त हाम्रो हरेक परियोजनामा हामीले निर्माण गरेका सामुदायिक भवनमा सम्पूर्ण सहयोग गर्ने मानवहरूको नामावली उल्लेख गरेका छौँ, हाम्रो वेबसाइटमा नाम राखिएको छ, फाउन्डेसनको पेजमा सम्पूर्ण डिटेल राखिएको छ, यसमा चाहिँ सहयोग स्तम्भमा यहाँहरू सबैको नाम सुनौला छेरले लेखिनेछ। र अन्त्यमा यो मेरो एकमा प्रयास र निर्णयले मात्रै यी कामहरू सम्भव थिएनन्, मेरी जीवन सङ्गीले कुनजनाको हर हमेसा साथ र हौसला नभएको भए न त बस्ती नै ठडिन्थे, न त्यति धेरै पीडित राहत नै पाउँथे। उनी नै हुन् यो बस्तीकी परिकल्पनाकार। र मेरो परिवार, मेरो जन्मदिने बुवामा, आफन्तजन, साथीभाइहरू जसको प्रेरणाको कारणले कामहरू सम्भव भएका छन् र आजको यस गरिमामय कार्यक्रममा उपस्थित भई हौसला बढाइदिनु भएकोमा महामहिम राष्ट्रपतिज्यू, फाउन्डेसनका सल्लाहकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सामाजिक संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण कलाकर्मीज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू, फाउन्डेसन परिवार जो अवरात र खटेको थियो, फाउन्डेसनका साथीहरू, बस्ती निर्माणमा खटिएका प्राविधिकहरू, सहयोगीहरू, स्वयंसेवकहरू, स्थानीय वासीहरू, सुरक्षाकर्मीज्यूहरू, सुरक्षित र शुभचिन्तकज्यूहरू, सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्छु, हृदयदेखि नमन गर्न चाहन्छु। र नमुना नेपाल निर्माण अभियानमा पनि यसरी सपोर्ट गरिदिनुहोस् आग्रह गर्न चाहन्छु। नमुना नेपाल देशको पहिचान दिलाउने परियोजना हो, अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर ठाडो बनाउने परियोजना हो, नेपाल आमालाई खुसी राख्ने परियोजना हो, नेपाल आमालाई सधैँभरि हामीले खुसी राखौँ, समाजका दुःखी पीडित असहाय अशक्तका लागि सधैँभरि यसरी खुलेर सहयोगी बनौँ भन्दै अन्त्यमा भन्न चाहन्छु, हरेक घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। र आजको यो हस्तान्तरण समारोह यही समापन भएको घोषणा पनि गर्दछु।